अरु के हो त भन्दा आई वान्ट टु ग्रुप एज मलाई एजलाई मलाई ग्रुपिङ गर्न मन लाग्यो भन्दा 10 to 20 हैन 20 to 30 गर्न मन लाग्यो मलाई डट गर्न मन लाग्यो अब हिजो मैले भर्खर पत्ता लगाएको एउटा के हो भने नि 10 to 20 छ भने चाहिँ अनि अब 20 भन्ने कुनै एज छ भने हैन अब अनि 20 भन्ने एज चाहिँ हाम्रो हाम्रो यसैमा पर्ने भयो क्या किनकि अब भने 20 भन्ने एज यसैमा पर्ने भयो हैन त्यो मैले हिजो मात्र थाहा पाएँ मैले त्यो पनि त्यही भएर मैले चाहिँ एउटा के गरे भन्दा यसमा चाहिँ 10 to मैले यहाँ चाहिँ 19.99 गरेँ के किनकि यो गरे भने चाहिँ मेरो 20 चाहिँ मेरो अब मैले 19.99 to 29.99 गर्छु के अनि यो भने कति भयो त 20 एज छ भने 20 त यहाँ पर्यो अब किनकि हाम्रो एम त यहाँ पर्ने हो नि त माथिकोमा पर्ने हो 20 लाई हैन र अनि मैले चाहिँ अब त्यसै गरी 29.99 to 39.99 लाई चाहिँ मैले यहाँ चाहिँ नेक्स्ट ग्रुपिङ नम्बर 3 भने ल मैले यसरी नै गर्छु है त अब मैले यसरी नै गरे भने चाहिँ यसमा चाहिँ मैले अब यहाँ जान्छु हैन फेरि यता जान्छु र सेम प्रोसेस हेर्नु है त अब वी विल गो टु ट्रान्सफर्म अनि रिकोड इन्टु डिफरेन्ट भेरिएबल ल मैले यहाँ एकछिन माउसलाई यतिकै राखेँ ट्रान्सफर्म रिकोड इन्टु डिफरेन्ट भेरिएबल मैले यहाँ क्लिक गरेँ हैन अब यहाँ पनि एउटा बक्स खुल्यो र हेर्नु त यहाँ पनि सेम त्यही हो हेर्नु त अब यहाँबाट यु मस्ट चुज द भेरिएबल अनि यहाँ तपाईको भेरिएबल आउँछ यता आउँछ अनि यु मस्ट गिभ द नेम टु द भेरिएबल अब तपाईले नयाँ नाम दिनु पर्यो नि त किनकि रिकोड इन्टु डिफरेन्ट भेरिएबल छ अनि तपाईले यो ठ्याक्क यहाँ चाहिँ एउटा अब हामीले यहाँ क्लिक गर्न मिल्दैन हामीले यो अनि यहाँबाट हामीले भेरिएबल क्लिक गर्यौं र यहाँ हामीले भेरिएबलको नाम राख्यौं भने यहाँ क्लिक गर्न मिल्ने हुन्छ है त अब यहाँ के हो त भन्दा एज हो नि यहाँ त हैन हामीले एजलाई चाहिँ रिकोड गर्न खोज्या हो ग्रुपिङ गर्न खोज्या हो मैले एजलाई यता लगेँ अब यहाँ मैले नेम दिएँ अब के त भने भेरिएबल नाम के त भने एज ग्रुप भने मैले चेन्ज गरेँ है त चेन्ज गरेँ मैले यहाँ लेबललाई पनि सेम राखेँ है त कपी गरेँ पेस्ट गरेँ तर लेबल हाल्नु चाहिँ अब अनि हाल्नै पर्छ नि छैन है त भक्नु यहाँ चाहिँ अब मैले यहाँ पहिल्यै बनाइसकेको छु एज ग्रुप मैले 1 भने मैले चेन्ज गरेँ भने अब यहाँ हाम्रो ओल्ड एन्ड न्यू भ्यालुजमा जानु पर्यो अब हामी अब यहाँ गयो भने के हुन्छ भन्दा सेम त्यही हो हेर्नु त भ्यालुज पनि यहाँ छ न्यू भ्यालुज यहाँ छ अब यहाँ फरक भनेको रेन्जमा त फरक हो रेन्जमा के गर्छु भन्दा मैले 10 to 19.99 किनकि मलाई चाहिँ 20 भन्ने एज कसैको छ भने त्यो मलाई 20 भन्ने एज मलाई चाहिँ 20 to 30 मा हाल्नु छ के मलाई अनि मैले यसलाई मैले 1 भने एड गरेँ हैन त्यसै गरी मैले 19.99 देखि 29.99 लाई चाहिँ मैले 2 भने है त एड गरेँ अब यहाँ मैले 29.99 to 39.99 लाई मैले यहाँ 3 भने एड गरेँ अनि यहाँ 39.99 to 49.99 लाई मैले यहाँ 4 भने एड गरेँ अनि यहाँ 49.99 to 59.99 लाई चाहिँ मैले यहाँ 5 भने एड गरेँ अनि यहाँ हाईएस्ट कति हो त भन्दा 59.99 देखि हाईएस्ट लाई चाहिँ मैले 6 भन भने मैले एड गरेँ हैन भनेपछि के त भन्दा 10 to 19.99 लाई 1 भने 19.99 to 29.99 लाई मैले 2 भने 29.99 to 39.99 लाई 3 भने भनेर मैले कोडिङ गरेको छु है त मैले यहाँ अब म यहाँ के गर्छु भन्दा कन्टिन्यू गर्छु यहाँ मैले अब गएर ओके क्लिक गर्छु अब यो आउटपुटमा हाम्रो कोड आइरहेको छ आउटपुटलाई अहिले हामी ख्याल नगरौँ हैन त्यो पछि हामी यहाँ गएर हेर्यो भने के आयो त भन्दा त अब 3 4 3 चाहिँ 1 2 3 को फर्ममा आयो अब यसलाई हामीले के गर्नु पर्यो त भन्दा वी मस्ट चाहिँ मैले यहाँ चाहिँ माथिपटि कोडिङ गरेको छु हैन सेम यस्तै गर्नु पर्यो कोडिङ 1 इक्वल्स टु 10 to 20 गर्नु पर्यो हैन 10 to 20 गर्नु पर्यो अनि 2 इक्वल्स टु 20 to 30 गर्नु पर्यो लगायत हामीले यसै गर्नु पर्यो मैले ओके गरेँ है त मैले चाहिँ कपी गरेँ सिम्पली तल पेस्ट गर्दिएँ मैले अब हेर्नु त चाहिँ हजुरलाई एउटा ट्रिक के हो भने यहाँ चाहिँ मानौ कि छ नि अब माथिको र तलको हाम्रो सेम लेभल हो भने लेभल सेम गर्ने हामीले फेरि लेभल गरेर बस्नु पर्दैन सिम्पली कपी गर्ने हैन सिम्पली यहाँ गएर कपी गर्ने अनि यहाँलाई पेस्ट गरिदिने त्यो लेभल कपी हुन्छ अनि यहाँ गर्यो भने हेर्नु त अब यहाँ आइसकेको छ ल अनि बुझ्नु भएको हो हाम्रो रिकोडिङ गर्ने भनेको